played by our professionals for our conference. क्रिकेट स्टेडियममा हाम्रो राष्ट्रिय खेलाडीहरूलाई तपाईँ साथ दिन आउने होइन संयुक्त मधेसी मोर्चाले आह्वान गरेको मधेस बन्दले आज मध्य तथा पूर्वी तराईको जनजीवन प्रभावित भएको छ। उपेन्द्र यादवले नेतृत्व गरेको मधेसी जनअधिकार फोरम र सद्भावनाका असन्तुष्ट समूहले फोरमसँगको 22 बुधे सहमति पूरा नगरेको भन्दै मधेस बन्दको आह्वान गरेका हुन्। बन्दले इटरी, इनरुवा, विराटनगर, सिरा, सप्तरी लगायतका क्षेत्रमा यातायात, बजार र शिक्षण संस्था ठप्प रहेका छन्। फोरमले बन्द अवधिमा एम्बुलेन्स, प्रेस, डेरी, दमकलका सवारी र मोटरसाइकल सञ्चालनमा अवरोध नगर्ने जनाएको छ। यता फोरम सहितका राजनीतिक दलले आह्वान गरेको जनकपुर बन्दका कारण त्यस क्षेत्र पनि ठप्प रहेको छ। त्यस क्षेत्रमा शान्तिपूर्ण आन्दोलन गरिरहेका र सशस्त्र समूहले समेत भोलि हुन लागेको 7 राजनीतिक दलको संयुक्त सभालाई लक्षित गरी बन्द आह्वान गरेका हुन्। मधेस बन्दका कारण वीरगञ्ज र त्यस आसपासमा पनि प्रभाव परेको छ। आज बिहानैबाट वीरगञ्जको मुरली चोक र पावर हाउस चोकमा टायर बालेर प्रदर्शन भइरहेको हाम्रा संवाददाताले जनाएका छन्।